नमस्ते टु एभ्रिवान, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को अप्सनल म्याथको लागि जुन इक्वेसन अफ भनौँ न सोल्युसन अफ ट्रिगोनोमेट्रिक इक्वेसनको लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ हामी एक्सर्साइजमा इन्टर गरिसकेका थियौँ र क्वेसनहरू गर्दै गर्दा फेरि हामी क्वेसन नम्बर 3 लाई इन्ड अप गरेर 4 नम्बरमा पुगेका थियौँ र 4 नम्बरले अब के भनौँ, यहाँहरू म ढिला नदिकन यसको सल्भ गर्नतर्फ लाग्यो है त। सो 4 नम्बरले भनौँ सल्भ द फ्लोइङ ट्रिगोनोमेट्रिक इक्वेसन, र सल्भ गर्नु भनेको के हो त भन्दाखेरि हामीले यहाँनिर बुझिसक्यौँ यो ट्रिगोनोमेट्रिक इक्वेसन भनेको के रहेछ त भन्दाखेरि यो चाहिँ इक्वेसन हो, जहाँनिर चाहिँ हाम्रो म्याथमेटिकल इक्वेसन हेऱ्यौँ भने 2x² + xy + y² = 0 यो एउटा इक्वेसन हो। यस्तै इक्वेसनको ठाउँमा जहाँनिर x को ठाउँमा अब के आउँदो रहेछ, जस्तै यो इक्वेसन हो भने यो इक्वेसनको हामीले भ्यालु निकाल्छौँ, जस्तै x को भ्यालु y को भ्यालु निकाल्छौँ गरे जस्तै यहाँनिर पनि हामीले के गर्दा रहेछ त भन्दा फेरि यहाँ ट्रिगोनोमेट्रिक इक्वेसनमा चाहिँ के आउँदो रहेछ, अब जस्तै sin थीटा + cos थीटा यस्तो आउँदो रहेछ। र यहाँनिर साइनको भ्यालु निकाल्नु होइन, अब यहाँनिर ट्रिगोनोमेट्रिक इक्वेसनले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो अरू इक्वेसन म्याथमेटिकल इक्वेसन x र y को भ्यालु निकाले जस्तै यहाँनिर चाहिँ हामीले थीटाको भ्यालु निकाल्नु पर्दो रहेछ भन्ने कुरा हो। अब जहाँनिर चाहिँ थीटाको भ्यालु डिटरमाइन गर्न चाहिँ रेन्जेस पनि दिएको हुँदो रहेछ। रेन्जेस भनेको के हो त, लिमिटेसन, जहाँनिर चाहिँ थीटा चाहिँ यहाँदेखि यहाँसम्म पर्छ है भनेर चाहिँ क्वेसनमा अलरेडी मेन्सन हुँदो रहेछ भनेपछि। सो अब आजको यस भिडियोमा क्वेसन नम्बर 4 को एलाई हेर्छौँ सबैभन्दा सुरुमा। अब 10b/2 10b/2 - cot b/2 = 0 छ र 0 हुँदै गर्दा फेरि हामीले यो के को भ्यालु निकाल्नुपर्छ त, थीटाको ठाउँमा b/2 छ, तर थीटा एक्चुअली थीटा भन्ने हो भने b छ भनेपछि b को भ्यालु निकाल्नुपर्छ। यो 10 भनेको सपोज 2x² + xy + y² भने जस्तै 10 चाहिँ 2 भने जस्तै हो क्या। अब x भनेको चाहिँ b/b भयो हो, यसरी बुझ्नु पर्यो। अब यहाँनिर हाम्रो टार्गेट भनेको हाम्रो के को भ्यालु निकाल्नु हो त, b को भ्यालु। अब कसरी निक्लिन्छ के कस्तो हो हामी यहाँनिर हेरि नै हाल्छौँ है त। अब यहाँनिर हेर्न सकिन्छ हामी क्वेसन नम्बर 4 को ए को लागि गर्छौँ। 4 को ए को लागि क्वेसन 4 को ए को क्वेसन यस्तो छ। अब यो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने हेरौँ है त। यो मैले यसलाई चाहिँ इजिकल्स टु भन्दा उता लगिदिन्छु। अब हेरौँ किन लगेको भन्दाखेरि 10b/2 = के हुन्छ त भन्दाखेरि cot b/2 हुन्छ, यो पोजिटिभ हुन्छ यता जाँदा। अब नेक्स्ट स्टेपमा के हुनसक्छ त भन्दाखेरि मैले क्वाड्रेन्ट चेन्ज गर्न सक्छु। कसरी भन्दाखेरि यो cot b/2 कतिखेर कसरी आउन सक्छ त भन्दाखेरि 1090 - b/2, किनकि हामीले पोजिटिभ भ्यालु चाहियो। 1090 - b/2 छ भने मात्रै के आउँछ त भन्दाखेरि cot b/2, किनकि 1090 - थीटा भनेको के हो त cot थीटा हो। र 10 क्यान्सल आउट b/2 = 90 - b/2 हुन्छ। अब यो -b/2 यता लिएर आउँदा के हुन्छ त भन्दाखेरि b/2 + b/2 हुन्छ = 90 हुन्छ। ठिक छ। अब त्यसै गरेर b + b हेरौँ है, b/2 + b/2 भनेको 2 टाइम्स b/2 = 90। अब 2 क्यान्सल आउट b को भ्यालु कति आउँदो रहेछ 90 डिग्री। अब यहाँनिर सिन्स थीटा लाइज अथवा b लाइज इन सेकेन्ड क्वाड्रेन्ट अल्सो गर्दा नि हुन्छ, जहाँनिर गर्दा फेरि b को भ्यालु एउटै भ्यालु आउँछ जुन चाहिँ 90 डिग्री नै आउँछ, किन भन्दाखेरि 90 डिग्री भनेको मिडल टर्म भइहाल्यो। सो अब त्यसै गरेर 4 को b लाई हेरौँ है त। 4 को b को लागि हेरिदिउँ। 4 को b नम्बरको क्वेसन यहाँ हेरौँ है त। यो 4 को b को क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। यहाँ हेर्न सकिन्छ 4 को b को क्वेसन cos² b/2 - cos b/2 + 1/4। b/2 लाई थीटा मात्रै सपोज गरौँ। cos² थीटा - cos थीटा + 1/4 छ। र यो कतिखेर पोसिबल हुन्छ त भन्दाखेरि जब म एउटा केसेस लेखिदिन्छु। हेरौँ है, cos b/2 + 1/2 को होल स्क्वायर को फर्मुला लेखिदिन्छु। सपोज cos b/2 + 1/2 को होल स्क्वायर भनेको cos² b/2 प्लस माइनसको फर्मुला है, यसको माइनसको फर्मुला -2 cos b/2 × 1/2 + 1/2 को होल स्क्वायर हुँदाखेरि यहाँ हेरौँ है cos² b/2 हो। अनि यहाँ हेरौँ है माइनस यो र यो 2 र यो 2, यो 2 र यो 2 मल्टिप्लाई गर्न मिल्दैन, यो एङ्गलको 2 हो, यो डिफ्रेन्ट 2 हो, त्यही भएर हामीले मिल्दैन। ठिक छ, -cos b/2 अनि + 1/2 को होल स्क्वायर 1/4 भनेपछि यो फर्म आइरहेछ। यो फर्ममा हामीले यो फर्म लेख्न मिल्दो रहेछ। त कसरी लेख्ने त भन्दाखेरि यहाँ हेरौँ है, यो फर्मलाई अलिकति बढाउने हो भने cos b/2 माइनस हेरौँ है 2 cos b/2 × 1/2 थप्न पाउँदो रहेछ, प्लस 1/4 भनेको त 1/2 को होल स्क्वायर रहेछ = 0। अब हेरौँ यो र यो क्यान्सल आउट भएर जस्ता तस्तै हुन्छ। ठिक छ, यो यति कुरा बुझिन्छ होला। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर लेख्न सकिन्छ cos b/2 - 1/2 को के रहेछ त होल स्क्वायर रहेछ = 0। अब हेरौँ यो किन गरेको। अब यो भनेको सिम्पली यो भनेको के हो त, यदि
भनौँ न समथिङको स्क्वायर इज इक्वल्स टु 0 छ भने डाइरेक्ट हामीले लेख्न सकिन्छ cos b/2 - 1/2 बराबर चाहिँ 0 हो भनेर। अब यसको ठाउँमा cos यो अर सर आफै लेखौँ है इज इक्वल्स टु 1/2 यता जाँदाखेरि +1/2 हुन्छ। अब cos b/2 भनेको 1/2 आइरहेछ। अब cos b/2 भनेको 1/2 को भ्यालु भनेको cos 30 डिग्री हो। cos क्यान्सल आउट b/2 इज इक्वल्स टु 30 डिग्री आइरहेछ। तर b को भ्यालु यसले यता गरेर के गरिदिन्छ त मल्टिप्लाई गरिदिन्छ 3 2 जा 6 60 डिग्री हुन्छ। b को भ्यालु 60 डिग्री आउँदो रहेछ। यो फर्स्ट क्वाड्रेन्टको लागि हो। सिन्स थीटालाई b लाइज इन हेरौँ है सिन्स b लाइज अथवा बीज रेन्ज इज अप टु 180 डिग्री भन्न सकिन्छ। b लाइज इन सेकेन्ड क्वाड्रेन्ट क्यू भनेको क्वाड्रेन्ट अल्सो भनेर यहाँ मेन्सन गरिदिउँ है त। ठिक छ। अब त्यसो भए देयरफर b को भ्यालु कति पनि लेख्न पाइन्छ 180 डिग्री - 60 डिग्री b को भ्यालु 120 डिग्री आउँछ। यो कुरा बुझ्नु पर्यो b को भ्यालु कति आउँदो रहेछ त 120 डिग्री इन द सेकेन्ड क्वाड्रेन्ट है त। सो यही हो यसरी नै हो गर्ने टेक्निक भनेको। जस्तै अब सी नम्बरको लागि आफै गर्न सक्नुहुन्छ। सी नम्बरको सिमिलर क्वेसन रहेछ sin स्क्वायर b/2 - sin b/2 + 1/4 रहेछ। यसको ठाउँमा अब तपाईँहरूले थाहा पाइसक्नुभयो के लेख्ने भनेर। यो क्वेसन बुझ्यो भने यो आइ नै हाल्छ। अनि त्यसै गरेर हाम्रो क्वेसन नम्बर डी को लागि हेर्दिउँ है त। क्वेसन नम्बर डीले भनौँ cos स्क्वायर b/3 यो पनि सेम रहेछ। यो सेम यो तपाईँहरूले गर्न सक्नुहुन्छ। म विदाउट डाउट आई क्यान से द्याट यु क्यान डु दिस क्वेसन दोज क्वेसन है त। क्वेसन नम्बर 4 को हामीले ए र बीलाई हेरौँ र बी हेर्दै गर्दा बीसँग सिमिलर हुने अरू क्वेसन कति रहेछ। जस्तै यो क्वेसन आफैमा सिमिलर छ। यो क्वेसनको के हुन्छ त भन्दाखेरि sin b/2 - 1/2 को होल स्क्वायर हुनसक्छ। अनि जहाँनिर साइनको भ्यालु के पनि आउन सक्छ त भन्दाखेरि साइनको भ्यालु 30 डिग्री आउन सक्छ अथवा साइनको भ्यालु 60 डिग्री आउन सक्छ अथवा जे पनि आउन सक्छ। त्यसै गरेर यो भनेको हेरौँ b/2 को ठाउँमा जस्ट b/3 मात्रै त छ। अरू सेम प्रोसेस हो। यहाँ 2 थप्ने हो भने यहाँ 2 थपौँ। यहाँनिर 1/2 थप्ने हो। यसरी हामीले काट्ने नै हो। यो b/3 भनेको झुक्याउन मात्रै आएको। तपाईँहरूलाई कतिको अन्डरस्ट्यान्डिङ रहेछ चेक गर्न मात्रै आएको है त। सो अब क्वेसन नम्बर 5 मा जाउँ है त हामी। यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 5 ले भनौँ सल्भ द फ्लोइङ ट्रिगोनोमेट्रिक इक्वेसन भनेर आएको छ। जहाँनिर चाहिँ ए नम्बरमा यस्तो छ बी नम्बरमा त्यस्तै छ यस्तै छ। जहाँनिर थीटाको रेन्जेस भनेको 360 डिग्री 0 देखि लिएर 360 को बिचमा पर्छ भनेपछि यहाँनिर पक्कै पनि 4टा भ्यालु चाहिँ 4टा के आउँछ त भन्दाखेरि एङ्गल्सहरू आउँछ। थीटाको भ्यालु 4 वटा आउँछ भनेर बुझौँ न। सपोज यहाँ हेर्न सकिन्छ हाम्रो यहाँ 4 सकिएर चाहिँ यहाँनिर अलिकति गाह्रो भइरहेछ। सो 5 को ए को लागि हाम्रो क्वेसन नेक्स्ट भिडियोमा भन्दा पनि यही भिडियोमा गरिदिइहालौँ है त। सो 5 को ए को लागि हेर्न सकिन्छ। 5 को ए को लागि हेर्दै गर्दाखेरि यो 2 sin स्क्वायर थीटा माइनस cos थीटालाई एज इट इज राखौँ र 1 भनेको के हो त भन्दाखेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। 1 को ठाउँमा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा लेख्न सक्छु र मैले यसलाई यता ल्याइदिन्छु सबै यता ल्याइदिन्छु माइनस cos थीटा छँदैछ। अब यो sin स्क्वायर थीटा हेरौँ है sin स्क्वायर थीटा छ प्लस 2 sin स्क्वायर थीटा यता आउँदाखेरि माइनस 2 sin स्क्वायर थीटा प्लस यहाँनिर के छ त भन्दाखेरि cos स्क्वायर थीटा छँदैछ। अब हेरौँ है माइनस cos थीटा बराबर चाहिँ sin स्क्वायर थीटा माइनस 2 sin स्क्वायर थीटा भनेको पक्कै पनि माइनस sin स्क्वायर थीटा। अब cos स्क्वायर थीटा पोजिटिभ छ भने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा लेखिदिन्छु। अब यहाँ हेरौँ है cos थीटा माइनस cos थीटा। अब यो भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा हो। cos 2 थीटा हुँदै गर्दाखेरि यहाँ हेरौँ है एउटा भनेको सिम्पली यहाँनिर cos क्यान्सल आउट गर्न मिल्छ। माइनस थीटा छ यहाँनिर 2 थीटा छ। अब यो यता जाँदाखेरि प्लस 3 थीटा हुन्छ। 3 थीटा इज इक्वल्स टु 0। थीटाको भ्यालु 0 आउनु भनेकै थीटाको भ्यालु कति आउँछ 0 डिग्री। सो यो चाहिँ एक्सेप्टेबल गर्न अलिकति भनौँ न। यो भन्दा पनि अब यो भनेको थीटाको भ्यालु एउटा 0 डिग्री हुँदो रहेछ। यहीँबाट पनि हामीले थाहा पाइयो। अब त्यसै गरेर अब नेक्स्ट हेर्ने हो भने सिन्स यहाँ हेरौँ है सिन्स थीटा रेन्ज इज 0 डिग्री इक्वल टु थीटा इज ग्रेटर लेस देन इक्वल टु 360 डिग्री। सो थीटा इज इक्वल्स टु हामीले के पनि गर्न सकिन्छ त भन्दाखेरि थीटा इज इक्वल्स टु हेरौँ है थीटाको ठाउँमा अब मैले के लेख्न सक्छु अथवा थीटा भन्दा पनि यहीँबाट लेख्न सकिन्छ। मैले के लेख्न सक्छु माइनस cos थीटा इज इक्वल्स टु यहाँनिर cos 2 थीटा छ। ठिक छ। अब माइनस cos थीटा कतिखेर मात्रै पोसिबल छ भन्दाखेरि cos 180 डिग्री माइनस थीटा हुँदाखेरि cos 180 डिग्री माइनस थीटा भनेको माइनस cos थीटा इज इक्वल्स टु
cos 2 थीटा cos क्यान्सल आउट 180 डिग्री यो माइनस थीटा यता जाँदाखेरि 2 थीटामा 3 थीटा हुन्छ 3 थीटा बराबर चाहिँ 180 डिग्री हुन्छ 3 को भ्यालु 180 लाई 3 ले डिभाइड गर्दाखेरि थीटाको भ्यालु 60 डिग्री आउँछ अब त्यसै गरेर सिन्स थीटा लाइज इन नेक्स्ट क्वाड्रेन्ट अल्सो सो हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि नेक्स्ट क्वाड्रेन्ट कतिसम्म छ त रेन्जेस भन्दाखेरि 300 सम्म छ सो अब यहाँनिर cos यहाँनिर के पनि लेख्न सकिन्छ त भन्दाखेरि cos 360 माइनस 60 पनि गर्न सकिन्छ यो कुरा पनि ठिक छ अझै यस्तो पनि गर्दा पनि हुन्छ है त सो यस भिडियोमा मैले त्यति चर्चा गर्न पाइनँ है त यसको बारेमा किन भन्दाखेरि यहाँ चार्ज सकेर हेरौँ न यहाँ हालत त्यस्तो भइरहेछ सो 15 डिग्री भन्दा 15 भन्दा लेस चार्ज भइरहेछ सो ब्याट्री लो भएर चाहिँ फ्ल्यास पनि अन भएको छैन सो आजको यस भिडियोमा हामी यति नै गर्छौँ है त